कति चोटी निवारण गर्छस है नक्कली पहिले त ढिलो भयो पहिले एक चोटी मनु भन खै नजिस के बुढेस कालमा मनु मेरो बुढदरीसँग झन् कति राम्रो गजक्क झकमाले भोका जस्तो छोरो खेलाउने र अर्थ हामीले न प्यारे क्यार्ने ब्यार्नु त त्यसै आकाशबाट खस्छ अब यो ताले हुँदैन कान्छी कस्तो ताल चाहियो बिहे गरिहाल्नु पर्यो केटीहरूको टुङ्गो हुँदैन ए त्यस्तो हतार भयो हतार भन्दा पनि मायाको स्वाद बेलैमा चाखेको राम्रो तिमीले मेरो माया बुझ्दैनौ होला कि बुझ्छु लाटा अचेल घर पनि जानै मन लाग्दैन अब च्यानतिर जाने बेला भयो नि त मान्छेको पत्ता लाग्यो यही केटीको कोठामा आवत जावत छ त्यसको त्यहीँ ढुकेर हान्नु पर्छ केटीको कोठामा ढुकेर केटालाई हान्नु क्यार्टिन्स कुरा गर्छ छिट्टो ए भक्ते तेरो भाइले आउँछ चाहियो भन्छ भाँडाकुँडा जा जे था जे छ त्यो सबै बाँड्नु पर्यो नि भाँडाकुँडा जा जे था मलाई केही चाहिँदैन भक्तले घर राखोस् मलाई ढुङ्गा चाहियो त्यही ढुङ्गाको भरमा घर थामिरहेको छु ढुङ्गा त म ज्यान जाला दिन्न मैले आफ्नो भएको सम्पत्ति कसरी पाउँदिन अड्डा अदालत जान्छु भाइ बनाउँदाले ढुङ्गा खोजिदियो घाटै बन्द हुने भयो पुगु मेरो मलाई सुनेर मार तर मलाई चाहियो आजै चाहियो अहिले चाहियो बेगर न त पहिला मलाई अनि घरको बुढी कहाँ लानु त ओए चिनिनास केटीको अगाडि हिँडो भन्छस् साला डन्सन कोही चिन्दिनँ म सुकिया नारीको लुकिया बत्तिया किलो होला गाँस सिक्दैन